हरेक चार चार वर्षमा आयोजना हुने उक्त प्रतियोगिताको चर्चा नेपालमा कम हुँदैन। मनपर्ने टिम मात्र होइन, खेलाडीहरूको प्रदर्शन पनि कस्तो होला धेरैको चासो बन्ने गरेको छ। जुन 14 रुसमा हुनै लागेको विश्वकप फुटबल प्रतियोगिताले अधिकांश नेपालीको मन लोभ्याएको छ। त्यसैले पनि जर्सीको व्यापारमा समेत वृद्धि भएको व्यवसायीहरू बताउँछन्। फुटबल पहिलेदेखि थियो, अहिले होइन, फुटबलको क्रेज त तपाईँले नेपाली समाजमा अब राम्रै छ। जर्सीको हिसाबमा पनि हामीले जति बेचिरहेको छौँ नि, मार्केटमा पनि लगाएर हिँडेको हिसाबले जर्सीको व्यापार चाहिँ अहिले उल्लेखनीय छ भन्नुपर्छ। आफ्नो मनपर्ने टिमको जर्सी लगाउने लालसा धेरै खेलप्रेमीमा हुने गरेको छ। त्यसैले पनि फुटबल सँगै बढ्दै गएको जर्सीको व्यवसायले पनि प्रतियोगिताको चर्चा बढाएको छ। स्काई स्पोर्ट्सका सञ्चालक रवि गुरुङ अन्य समयको तुलनामा यो समयमा बढी मात्रामा जर्सीको व्यापार हुने बताउँछन्। वर्ल्ड कपको चलफल अब भइरहेछ होइन, अझै एक हप्ता भनौँ न, एक हप्ता बाँकी छ, जस आइरहेछ, कस्टमर आइरहेछ, हामी कहाँ चाहिँ अहिले के अरे नेम जर्सीहरू अझै आउन बाँकी नै छ है, अहिले यिनीहरू मात्रै छ अहिले। अब एक दुई दिनमा अब फेरि अर्को फ्रान्स प्लेयरहरूको, फ्रान्सको होइन, अझै अनि इङ्ल्यान्डको प्लेयरहरूको प्रिन्टहरू आउन बाँकी नै छ। ब्राजिल, स्पेन, अर्जेन्टिना, जर्मनी, फ्रान्स, जापान, इङ्ल्यान्ड, पोर्चुगल लगायत देशको जर्सी बढी बिक्री हुने गरेको व्यवसायीहरूको भनाइ छ। एउटा जर्सीको 700 देखि 1300 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। यस्तै न्यू रोडमा पनि विभिन्न देशका झन्डा सहित जर्सी झुन्डिएको सहजै देख्न सकिन्छ। चलबल त अब जे पनि अब एउटा फुटबल प्रेमीहरूको एउटा यो त अब चाडै हुँदा अब पहिलाको तुलनामा जस नर्मली अरू भन्दाखेरि चाहिँ वर्ल्ड कप युरो कप चल्दा चाहिँ तपाईँको चलबल त भइहाल्छ। यसपटक पहिलेको तुलनामा जर्सीको व्यापारमा कमी आए पनि अझै बिक्री हुने अनुमान व्यवसायीहरूको रहेको छ। अहिले एउटा पसलबाट दैनिक 50 जर्सी बिक्री हुने गरेको छ। त्यसमध्ये 30% ब्राजिल, स्पेन, अर्जेन्टिना, जर्मनी, फ्रान्स, जापान, इङ्ल्यान्ड, पोर्चुगल लगायतका जर्सी बिक्री हुने गरेको छ। जर्सीको बिक्रीले नेपालीहरूको विश्वकप फुटबल प्रतियोगिता प्रतिको लगावलाई प्रष्ट पारेको छ। News24 लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।